एभ्रीवान, वेलकम टु आवर नेक्स्ट ब्लग. गुड मर्निङ. आज पनि मैले बिहानै ब्लग स्टार्ट गरिसकेँ अनि त्यस पछाडि हजुरहरू के गर्दै हुनुहुन्छ. म चाहिँ यहाँ सुप खाएर ज्वान खाएर चाहिँ सुतिरहेको छु अनि ब्लग स्टार्ट गरेको अलिक मजाले बेबीलाई मिल्क सप्लाई भएकै थिएन, उसलाई सफिसियन्ट खालि रुखको उयो गर्छौँ, खानु खोज्या खोज्या गर्छौँ, आएकै थिएन क्या. अब उसको ऊ अब ऊ अलिक बढ्दै पनि छ नि त, अनि बढ्दै गएपछि अब उसको इन्टेक पनि बढ्छ नि त, जति खान्थ्यौँ त्यो पनि बढ्दै जान्छ नि त. अनि अस्तिसम्म पुगिरहेको त अहिले अब कति एक हप्ता जति भएको थियो कि ऊ अलिक झगडा गरेर नसुत्या गरेर भएको थियो. अनि म चाहिँ टोइलेट नगरेर डिस्कम्फर्ट गराउँ कि भन्थ्यो, होइन होला उसलाई उसलाई अलिक सफिसियन्ट भएन रहेछ मिल्क. अनि ज्वानो पानी खाएको भए छु म चाहिँ, अनि सुपहरू खाइरहेको छु. त्यो पनि अब अलिक सफिसियन्ट भएको छैन, अब उसलाई पल्टाको मिल्क चाहिँ खुवाएको चाहिँ छैन. अब यस्तै भइरहेको भने चाहिँ डक्टरसँग सल्लाह गरेर खुवाउनु पर्छ होला. तर ज्वानो पानीहरू खान थालेपछि चाहिँ आउँदो रहेछ नि त. म पनि खान्थेँ खानु चाहिँ, तर अलि अल्छी गर्थेँ क्या म आफै. हाम्रो मम्मु चाहिँ यहाँ धन्ना गर्छ. मम गुड मर्निङ. गुड मर्निङ एभ्रीवन. हाम्रो मम्मी धन्ना गर्दै हुनुहुन्छ. ढोका सर्छ कि आज को आउनुहुन्छ मम्मी? मम्मी यसको पनि मामालो हो कि के हो? मामालोको आमाको आमा भनेको मेरो पनि दिदी हौ. अँ ठुलो मम्मी आउनु भएको रहेछ, तर म चाहिँ भुस भएर सुतिरहेको थिएँ. नानीलाई चाहिँ हेर्नु भएछ मसँग पनि. म त निदाइरहेको थिएँ. अनि अब राति दुखाउनु होला, उठ्नुपर्छ. अनि निन्दा पुगेको हुँदैन, नउठ भनिदिनु भएछ. उठाउनु भएन त. म यस्तो डेन्जर सुतिरहेको थिएँ. अहिले कति बज्यो? कति बज्यो सानो? आठ चौध भयो. अनि अहिले भर्खरै भर्खरै उठेर म ब्रस मात्रै गरेर मैले खाएर बसेँ हो है. मेरा भाइ यहाँ पढ्दै हुनुहुन्छ. ओए गुड मर्निङ मन भाइ. गुड मर्निङ गाइज. ऊ त गाइज नै भन्छ है. भाइ पढ्दैछ यहाँनिर भयो. उसको च्यानल सब्सक्राइब गर्नुभएको छ थिएन है, गरिहाल्नु है. देखिहाल्नु है. भाइ बसिरहेछ. अनि त्यस पछाडि आज पनि यही कस्तो चिसो छ मौसम. चिसो भन्दा पनि शीतल हो हाम्रो लागि चाहिँ, तर नानीहरूको लागि चाहिँ अलिक चिसै नै हो. बाबा यहीँ बसिरहनु भएको छ, आमा पनि यहाँ बस्नु भएको छ. हाम्रो छोरीलाई सुतिसकिन् डल्लो परेर निदाइसकिन् निदाइसकिन् मस्तले मस्तले निदाइसकिन् आँचो काम पनि आइसिन्छ. ओके गाइस, स्टे ट्युन है. अब यहाँ सधैँ देखाउँदै ब्लग खिचिरहन्छु आज दिनभरिको. ओखती पोखती आयो चिन हालेको आयो खान्छु है गाइस. अब तपाईँहरू पनि खानुहोला. चोरु हाम्रो छोरी सुसेल्दै थिइन्. चोरु खुट्टी सिधा पारेछ त एकचोटि. यस्तो देखाइदिन्छु खुट्टी सिधा पारेर, यस्तो गरिदिन्छु, राखिदिन्छु खुट्टी. कि कान्दीको आमै. हामी छोरी यहाँ खेल्दै छ नि, खेल्दै छ नि छोरो पुगुलु क्यामेरा ऊ है है. हामी रुङ्गी हिँडेर बस्नु भएको छ. मै हो छोरो पुछु माछ चुलुबुलु गऱ्यौँ नि त. चिसै छ हौ, नदिने भनेको उसलाई. हाम्रो आमा खाना खान आँट्दै हुनुहुँदो रहेछ, मम्मी खाना दिँदै, बाबा यहाँ अस्तिको कुखुरा पकाउँदै. भाइ मेरो भाइ स्कुल गयो नि, स्कुल गयो. नानी
आमा मेरो मामालाई यसको के हुन्छ बुढो मामालाई हो तपाईँ अब यसले खिर पकाएर मलाई पस्केर खान दिएँ भने म पनि कति पर्छ अरे उसलाई पनि मलाई चाहिँ दिनु यसले चाहिँ पकाएर यसले यतिकोले कहाँ पकाउँछ होइन हौ यसले छोएर उभिने त हुन्छ होला नि त बाँचिन्छ होला नि त यति गर्छ पैसा दिनु भन्यो ब्याग राख्न हौ त चाहिँ ओ दादा ब्याग राख्न खजा नै बोकेको छ कि क्या ब्यागै खोल्दैनस् मुख हेर्ने कार्यक्रम भइरहेको छ पना ठुलो मम्मीको चाहिँ के हो नातिनी नि ठुलो मम्मीको नातिनी यसको भान्जी दादाको भान्जी काँक्रा बोकेर ल्याएको रहेछ ब्याग मात्रै भएर भुइँमा नराखे त रुनु पो हुन्छ त अब ज्वरो उठ स्किन चेन्ज हुन्छ नि त कलर ठुलो हुँदै गएपछि अलिक बढेको छ आमालाई खिर पकाएर दिनु भने ओ आमा खोइ के हुनुहुन्छ अरे रुनु पो हुँदो रहेछ आमा त ए ठुलो आमा त आउनु भएको थियो त बस्नु न ठुलो मम्मी रिसायो कि क्या हो हाँस न अब भन्नुहुन्छ हाँस नि सुतेकी चाहिँ नि खनातिनी अब असोजमा मात्रै छेर्ने दुख्छ नि ठुलो मम्मी न थाहा पाएका नि कहिले छेडेको मैले चाहिँ आमा अलिक जाडो छ भने चाहिँ छेडिदिया हुन्छ अहिले त मामाले एकदम फाइदा हुन्छ
अब असोजमा मात्रै छिर्ने, अहिले एक दुई दिन शीतल हुन्छ, फेरि गर्मी हुन थाल्छ। ऊ टोपी मिलाउनु रे ठुलो मम्मी, टोपी मम्मीले होइन सरेको हो त्यो, सिधै छ टोपी, ढाका टोपी यस्तो साइडमा त पार्नु पर्यो, ऊ हाइट छ नि त, हाइट राम्रो हुन्छ यसको, एउटा पुवाल त्यो भेन्टिलेसन ब्लक हुनुपर्ने जन्मेका दुई तिन दिनमा अहिलेसम्म भएको छैन होला, अब यो नहुने रहेछ भनेर आफूलाई सानो चिन्ता, अब चार पाँच महिनापछि फेरि को गर्नुपर्छ, ऊ हुन्छ टालिसकेको हुन्छ, त्यो त्यही हुँदैन, के बेला मात्रै रुन्छ मम्मी, रुन्छ मम्मी नानी छ जस्तै छैन, राम्रो चुप लाग्छ, सुतिरहेको छ यसो ब्युजी भने यसो गरिदिनुहोस् अघिल्लो दिन फ्लिमेर जानुभएको थियो, अघिल्लो दिन तपाईँहरू खाना खान पैसा छैन, भाडा बोल्छु म यस्तो गरेर कमाएको पैसा भनिनँ, त्यस्तो घाममा हिँडेर जानुपर्ने कहाँ जाने भनेको, चिठिया न चिठिया हो, मलाई हनी आयो गाइजहरू, मेरो हनी आयो यहाँ, प्योर हनी अरे यो चाहिँ, मम्मी मम्मी यहाँ के पिसेको मम्मी, के पिसेको मकै पिसे मकै चामल, फ्रिज भ्याल्याङ बुझौँ, फ्रिजमा यस्तै अर्ग्यानिक भिन्डी, हाम्रो बाबा ऊ बाबाको फेभरेट हो भिन्डी, भिन्डी फेभरेट भिन्डी, हियर सब्जी लुक ब्लग हेर्नुहुन्छ नि है, हेर्नु है तपाईँको फेभरेट सब्जी भिन्डी फर्सी, फर्सी भिन्डी भुटेको फर्सी र दही मिठो, तपाईँको करेला चाहिँ नफेभरेट हो, मिठो लाग्दैन तपाईँलाई, फर्सीको मुन्टा पनि खानुहुन्छ, अर्ग्यानिक सब्जी बिसिज मामलको एन्ड ओ माई गड अँधेरो पो रहेछ हौ, हियर इज मे मनिला, कस्तो देखिरहेको छ मलाई के थाहा छैन, मैले यसरी देख, आमा हात कत्रो देखेको मेरो लामो लामो, आमा यसरी देखाउँदाखेरि मैले नानीको पछि यहाँभित्र हालिदिइराखेको थिएँ क्या, हाल्न चाहिँ खाँदकुद खाँदकुद पारिदिइराखेको थिएँ यहीँभित्र, यहाँ होला हा हा, ओके गाइस हाई, म मलाई पनि लुगा किनिदिने होला है, मलाई नकिनिदिने ए, आमा ब्याग नहल्लाउनु है, मेरो फोन छ यहाँ, म ब्लग तपाईँको नातिनी ब्लगर पो हो त, गाइस जेरी इज माई फेभरेट, आधी केजी लिएर बसेको छु मैले यहाँ, भिन्डी नदेखा, भिन्डी अघि देखाए मम्मी, अब कहिले जाने लुगा दिन मात्रै, कोसँग जानु लुगा किन्न चाहिँ, अनि नानी नानी पनि अब तेरो बस्ने टाइममै धेरै छैन भन्छ, को आउनुभयो, आमाको सम्झिने आउनुभयो, नमस्कार, अब दुईजना नमस्कार भन्नुहुन्छ, सम्झिने होइन दुईजना, अनि
नमस्कार ढोकले सम्झिने मिटअप सम्झिने मिटअप भएन भन् ए मामा भान्जी चाहिँ खेल्दै हुनुहुन्छ मामा गफ गर्दै हुनुहुन्छ माइजु ए माइजुसँग भनेछ भान्जीसँग भान्जी पनि ठुस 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 कन्दै हुनुहुन्थ्यो आँखा गोल्नुभयो कि बा के झि भाइ हजुर भान्जीको माया लाग्छ के छ जान आमै फाल्देऊ फाल्देऊ कामलाई चाटे कि कामलाई चाटे किन तिमी पो भन्नुपर्छ त मजा आउँछ भान्जीसँग खेल्न अलिक ठुलो भए त मजा आउँथ्यो अहिले अलिक सानै थिएन है कुद्न अनि मामा भान्जी कुद्ने म अब 2 वर्ष भएपछि छोडिदिन्छु भान्जी त मामु बस्नु ल के गरे पकडी ए मामा घाट पकडिदिन् अस्तिदेखि उयो गर्ने भनेको होइन पकड्न दिने भनेको होइन पकडी गयो नि त पुरै साँच परिसक्यो अब साँच पर्न आँटिसक्यो आमा र बोजू र ए आमा हजुरआमा र ना पना तिनी यहाँ बसिराख्नु भएको छ पना तिनीको मम्मी यहाँ होइसिन्छ आमा बोकौँ लागेको छैन के गर्नु हातले दिएन नि पना तिनी आमाको हातले चाहिँ अलिक सपोर्ट दिएन पकड्छौँ सुतिरहेछौँ ठुलो माया अब लगाइदिइहालेँ मैले धोती लगाइदिइरहेको छु एकछिन चुरा लगाउँछु अब छोरीले अब खेल्दै छिन् माया लो हेरेर कति राम्रो छिन हौ अब साँझ परिसक्यो मलाई कस्तो पानीपुरी खान मन लागेको छ गाइजहरू मलाई माउले कराएको कराइ हुनुहुन्छ खाइस् भने भन्दै म चाहिँ अब ब्लग एन्ड गर्छु अब भोलिको ब्लग भोलि मेरो भोलि ब्लगमा मेरो काकाको छोरा मेरो च्यापुन्टे यत्रो छ भाइ यत्रो अनुहार छ यति धेरै बोल्छ त्यो भाइ आउँछ म भोलि त भाइलाई ब्लगमा लिएर आउँछु मेरो सानो भाइ भोलि ऊ आउँछ अनि ब्लग खिच्छु यति बोल्छ यति बोल्छ यति बोल्छ यति धेरै बोल्छ मेरो भाइ मेरो ठुलो भाइलाई चाहिँ यहाँनिर उसलाई भान्जी भन्दाखेरि अब उसलाई लाज लाग्दो रहेछ क्या मामा भन्दाखेरि उस अलि ऊ छ नि त अनि बहिनी भन्छ क्या बेला बेला तर ऊ चाहिँ यत्रो सानो त नर्सरीमा पढ्छ मेरो भान्जी बेबी भान्जी भनेको भने गर्छ क्या उसले चाहिँ भोलि आउँदैछ म भोलि उसलाई लिएर आउँछु बस स्टे ट्युन गाइस सब्सक्राइब लाइक कमेन्ट सेयर गर्न सबैले नबिर्सिनु होला बिर्सिनु होला भन्न आँटेको थिएँ मैले नबिर्सिनु है तपाईँले भनेको मैले त्यहाँ मुनिको बेल आइकन दबाइहाल्नु होला अनि दबाउने बित्तिकै हाम्रो भिडियो आउने बित्तिकै तपाईँहरूले हेर्न पाउनुहुनेछ ओके बाई बाई टेक केयर